नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उनासी साल पुष चौध गते बिहिबार तदनुसार डिसेम्बर उन्तिस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय त्रिचालिस पोइला सूर्य दक्षिणायण हेमन्त ऋतु नलनाम संवत्सर पौष शुक्ल पक्षको आज सप्तमी तिथि पूर्वा भाद्रपदा नक्षत्र व्यतिपात योग गर आनन्दादि योगमा योग बाल आज मुदगर योग परेको छ सूर्योदय समय बिहान छ बजेर पचपन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर सोह्र मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ चन्द्रमाको भाषा आज पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहेको छ आज कालो आजको दिन कुनै पनि शुभ कार्य गर्नुको लागि उत्तम शुभ समय रहेको छ नौ बजेबाट एघार बजेसम्म उत्तम शुभ समय हो अशुभ समय आज साढे एक बजेबाट तिन बजेसम्मको समय आजा असुप रहनी आज अशुभ समय रहनेछ आजको दिन कुनै पनि शुभ कार्य गर्ने क्रममा दही खाएर काम गर्नु आजको दिनलाई उत्तम शुभ मानिन्छ आज सप्तमी तिथि आज तिथिका देवता भगवान सूर्य नारायण हुनुहुन्छ बारका देवता लक्ष्मीनारायण भगवानको आज बार हो भने रामको पनि आज बार आफ्ना आफ्ना गुरुदेवको बार आज रहन गएको छ र आजको दिन विशेष गरेर चन्द्रमा आज बाह्र बजेर दस मिनटसम्म पश्चिम दिशामा त्यसपछि उत्तर दिशामा चन्द्रमा सञ्चार हुनेछ र आजको दिन विशेष गरेर आज नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने दिन हो आजको दिन आज पहेँलो कपडा लगाएर काम गर्नु अथवा कालो कपडा लगाएर काम गर्नु आजको दिन उत्तम मानिन्छ र चन्द्रमा र बारको हिसाबले आजको लागि अन्य विभिन्न जानकारीहरू यस प्रकार रहन गएको छ दोकान खोल्ने शुभ मुहुर्त रहेको छ सत्र चौबिस र उन्तिस गते राम्रो साइज छ नयाँ घर बनाउने शुभ सायद फागुन बिस चौबिस र पच्चिस गते व्रतबन्धका शुभ सायद माघमा बाह्र सत्ताइस फागुनमा अठार पच्चिस चैतमा नौ गते चैत्र सत्र गतेदेखि बृहस्पति ग्रह अस्त हुने हुनाले कुनै पनि शुभ कार्य वैशाख पन्ध्र गतिसम्म निषेध गरिएको छ र नयाँ घर गृह प्रवेशको लागि राम्रो साहित्य माघको चार र तेह्र गते उत्तम शुभ साहित्य रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा गाई भैँसीहरू किन बेच गर्ने क्रममा अष्टमी तिथिमा गर्नु गर्नुहुँदैन मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि निकै राम्रो दिन हो आज राम्रा राम्रा कामहरू बन्ने छन् तपाईँले गर्नुभएको कामको राम्रो प्रतिफल आउला तपाईँको परिश्रमको मिठो सफलता हात पर्ने भाग्यले साथ दिने दिन हो वृष राशि समय तपाईँको लागि पनि आजको दिन राम्रै देखिएको छ सुगद यात्राको योग तपाईँ आज हरेक काममा अगाडि पुग्ने राम्रो गर्ने जग्गा जमिन घर भवन जस्ता कार्यबाट सफलता मिल्ने घर परिवारमा खुसियाली छाउने शुभ दिन रहेको छ मिथुन राशि समय तपाईँको लागि पनि राम्रो छ तपाईँको उन्नति प्रगति हुँदै जाला र तपाईँका शत्रुहरू परास्त हुनेछन् मित्रहरू बढ्दै जाने भाग्योदयपूर्ण दिन यहाँको रहेको छ कर्कट राशि तपाईँको लागि भने आजको दिन अलिकति ग्रह गोचर प्रतिकूल भएको हुनाले जस्तो सोच्नु भएको छ त्यस्तो नहुन सक्छ अलिकति मन मन कता कता खिन्न हुन सक्ने खालको छ ख्याल गरेर काम गर्नु धैर्यता अपनाएर काम गर्नु राम्र हुने राम्रो हुनेछ सिंह राशि समय तपाईँको लागि निकै राम्रो फलदायी छ उपलब्धि प्रगतिमूलक छ नयाँ नयाँ अवसरले साथ दिँदै जानेछ चौत चौतर्फी उन्नति प्रगति हुने शुभ दिन यहाँको रहेको छ कन्या राशि तपाईँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको समय चलेको छ र आज तपाईँले सोचेका काममा राम्रो तरक्की होला उन्नति होला प्रगति होला राम्रो शुभ दिन आएको रहनेक छ तुला राशि तपाईँकोले आजको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन् कतिपय काम राम्रा हुनेछन् कुनै कुनै काममा अलिकति बाधा अर्चन पनि छ सतर्क भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सफल हुने ग्रह स्थिति देखिएको छ वृश्चिक राशि समय तपाईँको लागि आजको दिन कडा मेहनत र परिश्रम अत्याधिक पर्ला मनमा चञ्चलता वैराग्य भाव पनि आउने ग्रहले त्यति राम्रो साथ दिएको छैन जे जस्तो छ त्यसैमा व्यस्त हुनुहोस् मस्त हुनुहोस् धैर्य भएर काम गर्नु राम्रो हुनेछ धनु राशि धनु राशिको लागि आजको दिन भने निकै राम्रो छ तर के उन्नति प्रगति हुने आत्मबल बढ्ने दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने समय चलेको छ मकर राशि मकर राशिको लागि आजको दिन तपाईँको लागि पारिवारिक जीवनमा निकै राम्रो खुसियाली छ होला सवारी साधनको योग देखिएको छ भने भाग्योदय पूर्ण दिन यहाँको रहने छ कुम्भ राशि सबै तपाईँको लागि पनि राम्रो दिन हो आत्मविश्वास बढेर आउला महत्वाकांक्षी योजनाहरू सफल हुनेछन् भने तपाईँले गर्दै आएका दैनिक पेसागत कार्यबाट विशेष लाभ प्राप्त हुने माया प्राय माय आत्मीयजनको सुख सहयोग सद्भाव मिल्ने दिन रहेको छ मीन राशि तपाईँहरूको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै छ सुत च्याँटेका काम पुरा हुने दिन हो तर स्वास्थ्यको ध्यान दिनु धेरै तापनाएर काम गर्नु राम्रो हुने आजको ग्रह गोचर देखिएको छ अवस्था त यहाँको आजको दिन शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ काम गर्न भएको छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि पन्ध्र गते शुक्रबारको दिन भोलि अष्टमी तिथि रहन गएको छ अवस्था यहाँहरू सबैको दिन शुभ होस् मङ्गलमय होस् भन्दै म बिदा हुन्छु हस्त सानो होस् परिवार भव्य घर हो सम्पन्न होस् साधन ठुलो मान मिलोस् प्रशस्त धन होस् सत्सङ्ग होस् सेवन आओस् नाम सधैँ प्रशंसित भई छापार सञ्चारमा सन्चो ज्यान रहोस् र जागिर मिलोस् लेखा कि भन्सारमा